high flow level without retrogression and concentration, pone level with retrogression and concentration, and pone level without retrogression and concentration को हामीले के गर्यौं त भन्दाखेरि माथिपट्टि यहाँसम्म जम्मै प्यारामिटरहरु हेड लस र स्मल क्यू को भ्यालु, हेड लस र स्मल क्यू को भ्यालु सबैको टर्ममा चाहिँ के गरियो त भन्दाखेरि अस्ति यहाँसम्म हामीले निकालेका थियौं हैन। हेलो अन्डर स्टोरेजको अस्तिको पर्सनमा चाहिँ नि अन्डर स्टोरेजको डाटा अनुसार हामीले के गरेका थियौं त भन्दाखेरि त्यो हेड लस र को हाइफ्लड कन्डिसनमा हेड लस र स्मल क्यू हैन, हाइफ्लड विथ रेट्रोगेसन कन्सन्ट्रेसनको बेलामा चाहिँ यो क्यू 20% एक्स्ट्रा लिएको क्यू र यसको आधारमा निकालेको हेड लस हैन। त्यस्तै पोल लेभल कन्डिसनमा चाहिँ नि विदाउट डिस्चार्ज कन्सन्ट्रेसन एन्ड द रेट्रोगेसन अफ डाउन स्ट्रिम बेडको कन्डिसनमा चाहिँ पोइन्ट लेभलको चाहिँ डिस्चार्ज अन्डर सोर्स र चाहिँ वेयर पोर्सनबाट कति डिस्चार्ज पास हुन्छ त्यो डिस्चार्जको आधारमा चाहिँ रेटिङ कर्भबाट निकालेको चाहिँ एलिभेसन कति आउँछ त्यो एलिभेसनको आधारमा के गरिन्छ त भन्दाखेरि स्टेज डिस्चार्ज कर्भको आधारमा चाहिँ नि डाउन स्ट्रिमको चाहिँ एलिभेसन के अरे वाटर लेभलको एलिभेसन आयो, त्यसपछि एभरेज भेलोसिटीलाई कन्सिडर गरेर के गरियो त भन्दाखेरि हामीले चाहिँ डाउन स्ट्रिम टिएल र अप स्ट्रिम पोल लेभललाई कन्डिसन अनुसार अप स्ट्रिमको चाहिँ हेडले गर्दाखेरि अप स्ट्रिम पनि टिएल निकालेर अप स्ट्रिम टिएल माथि डाउन स्ट्रिम टिएल गर्दाखेरि के आयो त भन्दा डिस्चार्ज इन्टेन्सिटी 19.5 मिटर पर सेकेन्ड पर मिटर र हेड लस 2.75। अब पोल लेभल विथ डिस्चार्ज इन्टेन्सिटी अफ 20% एक्स्ट्रा रेट्रोगेसन अफ बेड भन्यो भने यो जति डिस्चार्ज इन्टेन्सिटी विदाउटमा आएको थियो त्यसमा 20% लिने हेड ओभर द अन्डर स्ट्रेस क्रेस्ट निकाल्नु पर्यो भने एच इज इक्वल टु क्यू न्यू डिभाइडेड बाई जुन क्यू न्यू छ नि त्यो डिभाइडेड बाई 1.7 पावर 2/3 गऱ्यो भने नयाँ हेड आउँछ। हेड आइसकेपछि अप स्ट्रिम टिएल डाउन स्ट्रिम टिएल निकालेर हेड लस 3.9 मा निकाल्यो। अब यो चारवटा चाहिँ कन्डिसन अनुसार हाम्रो चाहिँ नि यो लेभल एटोज जम्प फर्ममा चाहिँ नि 243.53 मिटरमा चाहिँ के भयो जम्प फर्मेसन भयो। कुन कन्डिसनमा भन्दाखेरि विथ रेट्रोगेसन एन्ड कन्सन्ट्रेसनको पोल लेभलको कन्डिसन सबभन्दा लोवर लेभलमा चाहिँ यो भएको हुनाले अब हामीले डाउन स्ट्रिम बेड चाहिँ 243.53 मिटरभन्दा तल राख्नु पर्यो है, एउटा कन्डिसन। अर्को कुरो डाउन स्ट्रिम कङ्क्रिट फ्लोर बियोन्ड द ग्लेसिस्टो हैन, ग्लेसिस्टोभन्दा पछाडिको डाउन स्ट्रिमको चाहिँ नि कङ्क्रिट चाहिँ फ्लोर कतिमा राख्नु पर्यो कत्रो हुनु पर्यो त भन्दाखेरि मिनिमम पनि 28.50 मिटरभन्दा बढी हुनुपर्छ, कम हुनु हुँदैन है। अब यो हेऱ्यो भने सबै कन्डिसन मध्ये यही कन्डिसनमा सबभन्दा लामो चाहिने भएको हुनाले जुन फ्लोर लामो चाहिन्छ त्यही हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। हेन्स प्रोभाइड डाउन स्ट्रिम बेड लेभल कतिमा 243.40 या कति 243.45 थियो भन्दा तल प्रोभाइड गरेको 43.40 डाउन स्ट्रिम कङ्क्रिट फ्लोर देखि पोर्सन। अब यो 28.50 थियो भन्दा बढी प्रोभाइड गरेर 30 मिटर प्रोभाइड गर्यो। क्याल्कुलेसन डेप्थ अफ सिट वाल, अब यो डेप्थ अफ सिट वाल अथवा कट अफ वाल निकाल्नु पर्यो भने उही डिस्चार्ज इन्टेन्सिटी चाहिँ नि क्यू इज इक्वल टु के गर्नु पर्यो त भन्दाखेरि वेयरको चाहिँ टोटल डिस्चार्ज 604 हो डिवाइडेड बाई क्लियर वाटर लेन्थ अफ द वेयर इज 20 मिटर टोटल क्यू इज इक्वल टु के अरे यो अन्डर स्विचको चाहिँ 604 हो, अन्डर स्विचको चाहिँ के हो त भन्दाखेरि क्लियर वाटर वेयर 20 हो, यसलाई भाग गरेर क्यू डिस्चार्ज इन्टेन्सिटी 30.20 मिटर पर मिटर लेस इज हाइड्रोलिक रेडियस क्यू इज इक्वल टु आर इज इक्वल टु 3 बाई क्यू स्क्वायर पर 1/3 13.56। level of downstream score hole below downstream HFL is equal to downstream HFL minus XR. X value is taken as 1.5 and you will get the value of this is 34.66 meter. This level is I have provided the bottom level of the pile just below it as the 234.60 meters. Now depth of downstream pile D2 is equal to downstream floor level minus bottom level of the pile, and this is the bottom level for 8.80 meter provide downstream pile of 9 meter. Now let us upstream score hole below the high floor level will be upstream high floor level minus XR value. For the upstream X, I have taken the value of 1.25 X value. So the value will be level at which score hole below the upstream as well will be 239.23 meter to 239.9
13 meter say. Now depth of upstream pile is equal to 9.50 upstream floor bed minus upstream bottom level of the pile to 39.00 meter, which gives the depth of upstream pile as 10.50 meter. Now, calculation of total floor length. Permission irrigated 1/7, depth of downstream pile 9 meter, static height for no flow condition in downstream pile. Static height is pond level minus downstream bed level, upstream of pond level, downstream of bed level. There is no water, no flow condition. 254.50 minus 243.40 minus 11.10 is the static height. Now G is equal to 1/7. S by T 1 by pi root lambda. We get the value of lambda as 7.55 meter, and ultimately we get the alpha as 40.06 meter. We know alpha is equal to B by D. Depth of downstream pile is 9 meter, and total floor length is 126.48 meter. Provide bed of total length of 127 meter. Now crest level of the underswitch is provided at 249.50 meter. Slope of the downstream glacier is 8:1 because floor is very long. I have provided the slope of 8:1. The horizontal length of the glacis floor is equal to 8 times this value gives the value of 48.80 meter. Hence, balance measure upstream floor will be 127 minus 30 downstream floor, and this is the slope portion, which gives the 48.20 meter. From this is the 48.20 meter. The downstream sloping portion is 48.80 meter, and downstream glacis portion is beyond the glacis is 30 meter. Now total floor length is 127 meter. I have this is the if you add up this all these things, you will get the value of 127 meter. I have mistakenly I have written here 125 meter. Okay. Now this is the simple profile of the sloping glacis underswitch. This is the profile of the underswitch section I have designed. Okay. To calculate the thickness of the floor, you have to find the E, C, and D points for the respected pile line, and calculate in the usual manner as that for the pond level condition, upstream pond level condition, and downstream no flow condition. At that time you can get the value of static head, and that head is 11.30 meter, the higher value of this head. And with respect to this head, calculate the thickness of the floor required. Okay. Now upstream and downstream protection also in the similar way that of the where we have we have already discussed. Okay. Now this is the in this way you can design the underswitch portion also, but you have to consider the these conditions. Similar to the sloping glacis were design for the underswitch portion. This is the profile of the underswitch. Okay. This is wrong. 125. This is instead of 125 meter, it is 127 meter. Okay. This is typing mistake. Hello. बुझ्यौ यहाँसम्म? हेलो. हेलो. ए बोल न. सुने छैन? हजुर सर सुनिरहेछु. ठीक छ नि? ठीक छ सर. यो ल तिमीलाई धेरै प्र्याक्टिस हुन्छ के. अन्डरस्विचको रेगुलेटरको फ्लोरहरुको डिजाइन त सेमै हो. अब यी पोइन्टहरुको इसिडी यता निकालेर जसरी तिमीले चाहिँ खोस्टा थ्योरेटिएर गरेको थियो, अब यसको थिकनेस आफै निकाल. यही चित्र भयो हैन? फाइन्ड द थिकनेस अफ दिस फ्लोर, होरिजोन्टल फ्लोर अथवा स्लोपिङ ग्लासिस फ्लोर अफ द अन्डरस्विच. अन्डरस्विचको आफै निकाल. अब मैले जम्मै भ्यालुहरु जम्मै निकालिसकेको छ. अब इसिडी निकाले यी पोइन्टहरुको डेप्थ थाहा छ, लेन्थ थाहा छ,
उसको आधारमा के हेर्दा भन्दाखेरि अब यसलाई चाहिँ नि अब के गर्नु पर्छ, डिजाइन गर्नु पर्यो। थिकनेसहरू चाहिँ कसलाई थ्योरी युज गरेर गर्ने हो त्यो आफै गर है। ल यहाँसम्म अब मैले च्याप्टर 5 को चाहिँ नि टेन्टेटिभ सकेँ। अब च्याप्टर 5 को टेन्टेटिभ सक्यो। अब च्याप्टर 6 मा जान्छु म। अब च्याप्टर 6 मा चाहिँ हामी रिभर ट्रेनिङ वर्क्स भन्ने पढ्छौँ है। रिभर ट्रेनिङ वर्क्स भनेको चाहिँ रिभरलाई ट्रेन गर्नलाई जुन जुन वर्कहरू हामी गर्छौँ, अथवा रिभरको पानीलाई कन्ट्रोल गर्नको लागि, फ्लोलाई कन्ट्रोल गर्नको लागि, रिभरले दिने चाहिँ हुने पुऱ्याउने ड्यामेजलाई चाहिँ रोक्नको लागि, प्रिभेन्ट गर्नको लागि होइन, जति पनि चाहिँ रिभरमा हामी स्ट्रक्चरहरू बनाउँछौँ रिभरलाई कन्ट्रोल गर्नको लागि होइन, रिभरको वाटर युटिलाइज गर्नको लागि, त्यसको लागि हामी रिभर ट्रेनिङ वर्क भन्छौँ। रिभर ट्रेनिङ अब रिभर स्टेज एन्ड डिड अफ रिभर ट्रेनिङ, टाइप अफ रिभर ट्रेनिङ वर्क, डिजाइन अफ गाइडमेन्ट एन्ड लन्चिङ एप्रोच, डिजाइन अफ स्पर्स है। अब यो यति मात्रै छ, यसको थोरै छ, यो च्याप्टर छिटो सकिन्छ। अब 6, 7, 8, 9 अझ 4वटा च्याप्टर छ। अब यसलाई मैले सक्ने कोसिस गर्छु छिटो पढाएर है। त्यो हिसाब किताबमा चाहिँ हेऱ्यो भने यो च्याप्टरमा चाहिँ नि अब रिभर ट्रेनिङ वर्क। अब रिभर ट्रेनिङ वर्क भने के हो होइन, यो भने के हो, स्टेज अफ द रिभर, यहाँ देखाएको छ स्टेज अफ द रिभर भन्ने देखाएको छ होइन। त्योभन्दा अगाडि चाहिँ स्टेज अफ द रिभर एन्ड निड अफ रिभर ट्रेनिङ वर्क भनेको। अब स्टेज अफ द रिभर भने के हो भन्दाखेरि अप्पर रिचेज र चाहिँ यो रिभर चाहिँ त्यो अप्पर रिचेज रिभर पनि भन्छौँ, लोवर रिचेज रिभर पनि भन्छौँ। जुन हिल्ली एरिया अथवा चाहिँ माउन्टेनियस रिजनमा जुन छ त्यो रिभरलाई हामी अप्पर रिचेज रिभर भयो होइन। अब आलुवेल पेल भनेको चाहिँ जुन चाहिँ तराईतिर आयो, जहाँ फ्लडिङ प्लेनमा आयो त्यसलाई भन्छ रिभर इन आलुवेल प्लेन भन्छ, लोवर रिचेज भन्छ है। रिभर इन हिल्ली रिचेज कस्तो हो त भन्दा टेक्स अफ फ्रम द माउन्टेन्स एन्ड द फ्लो थ्रु हिल्ली रिजन इनसाइज अर रक्की रिभर स्टेज। अब यो हिल्ली के भन्छ, इनसाइज अर रक्की रिभर स्टेज। द रिभर च्यानल इज फाउन्ड बाई द प्रोसेस अफ डिग्रेडेसन अफ सोइल पार्टिकल्स फ्रम वेयर दे ट्राभल भनेको। अब सुरुको अवस्थामा के हुन्छ त भन्दाखेरि रिभर च्यानल इज फाउन्ड बाई प्रोसेस अफ डिग्रेडेसन अफ द सोइल पार्टिकल्स फ्रम वेयर दे ट्राभल। आफूले ट्राभल गरेको ठाउँबाट चाहिँ उसले के गर्छ, सोइलको पार्टिकल्सहरू आफू सँगसँगै डिग्रेडेसन गर्दै लिएर जान्छ। जनरली द रिभर रिचेज आर हाइली स्टिप विथ हाई फ्लो भेलोसिटी, द बेड एन्ड ब्याङ्क्स अफ द रिभर आर लेस सस्पेक्टेबल टु इरिजन है। यस्तो ठाउँमा के हुन्छ त भन्दाखेरि रिभरहरू चाहिँ नि हाई भेलोसिटीमा फ्लो गर्छन् र स्टिप चाहिँ स्लोपमा चाहिँ फ्लो गर्छ, र त्यो बेला चाहिँ नि बेड र चाहिँ नि ब्याङ्कहरू चाहिँ नि इरिजन हुने चाहिँ खासै हुँदैन। यसले चाहिँ बेड त्यहाँबाट सोइल पार्टिकल्सलाई अब माउन्टेनियस रिजनमा खासै सोइल धेरै हुँदैन, त्यही हुनाले त्यस्तो ठाउँमा चाहिँ इरिजन हुँदैन। एज दे पास द रकी एन्ड द नन अइल वेभ स्ट्राटा, नन अइल वेभ स्ट्राटामा तिनीहरू पास हुने हो भने, रकी स्ट्राटाबाट पास हुने हो भन्नाले त्यो ठाउँमा के हुँदैन त भन्दाखेरि हाम्रो सोइल इरोजन हुँदैन। त्यसलाई भन्छ रकी रिभर स्टेज अथवा इन्साइज रिभर भन्छ। बल्डर रिभर स्टेज, अब त्यसपछि त्यो के भन्छ, द बेड अफ द रिभर कन्सिस्ट अफ मिक्सचर अफ बल्डर्स। त्यसपछि अझै पास हुँदै गएपछि के हुन्छ, त्यसको बेडमा अब के हुन्छ भन्दा यो रकी स्टेजबाट पास गरेर बोल्डर चाहिँ अथवा ग्राभल भएको चाहिँ बेडमा आउँछ, एज वेल एज स्यान्ड डिपोजिटेड बाई। अब त्यस्तो लेयरमा आउँदाखेरि उसले आफूले चाहिँ बगाएर त्यहाँ चाहिँ स्यान्ड पार्टिकल्सहरू त्यहाँ डिपोजिट गर्न थाल्छ। रिभर फ्लो थ्रु वाइड स्यालो बेड्स एन्ड इन्टरलेस्ड च्यानल्स आर डेभलप स्टेट कोर्सेस। त्यो भने के त भन्दाखेरि भित्रभित्रबाट बगाएर आएको चाहिँ जुन पानीहरू छ, च्यानलहरू, इन्टरलेस्ट भनेको चाहिँ नि यसरी च्यानल आएको छ भने यहाँ भित्रै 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 भित्र सानो सानो चाहिँ नि मसिना मसिना मिसिना मिसिना यसरी अब च्यानलहरू चाहिँ नि आएर रिभरमा आएर मिसिन्छ। नजिक नजिकबाट च्यानल आएर जम्मै के भइदिन्छ, त्यो इन्टरलेस्ट च्यानल चाहिँ एउटै रिभर हुन पुग्छ पछि है। त्यो इन्टरलेस्ट च्यानल भनेर त्यो चाहिँ नजिक नजिकबाट मिसिने च्यानलहरू जुन चाहिँ भित्रभित्रबाट चाहिँ सोइलभित्रबाट चाहिँ छिरेर आएको चाहिँ बोल्डर स्टेजको बोल्डरको भित्रबाट ग्राभलभित्रबाट रसाएर आएको छ, त्यस्तो आएको चाहिँ त्यसलाई भन्छ इन्टरलेस्ट च्यानल्स भन्छ। डेभलप्ड स्ट्रेट कोर्स हो भने चाहिँ यस्तै चाहिँ इन्टरलेस्ट च्यानल्सहरूबाट चाहिँ बगेर आएको हुन्छ। जब त्यो चाहिँ बाढी आउँदा ती च्यानलहरू के हुन्छ, भित्रभित्रै चाहिँ त्यो हाम्रो कपालको रौँ जस्तो भएर आएको चाहिँ च्यानलहरू एगोडै भएर मिस्टाखेरि के हुन्छ भन्दाखेरि त्यसो त्यसले चाहिँ बाङ्गोटिङ्गो रूप लिएर आएको छ भने पनि त्यो स्ट्रेट हुन पुग्छ। ड्युरिङ फ्लड बोल्डर ग्राभल सिङ्गल्स आर ट्रान्सपोर्टेड डाउन स्ट्रिम। अब यो बोल्डर ग्राभलबाट जहाँबाट बगेको छ
फ्लड आएको बेला के भन्छ यसले यो जम्मै चाहिँ बढाएर कहाँ लान्छ भन्दा डाउन स्ट्रिम लिएर जान्छ र त्यसले चाहिँ हम्पको रूपमा अथवा हिपको रूपमा त्यसले डिपोजिट गरेर राख्छ The flowing water cannot be able to transfer this heap and water go around them and channel of wanders in the new direction. भनेर त त्यस्तोले चाहिँ बोगाएर लाएर एक ठाउँमा लाएर थुपारिदिन्छ थुपारेपछि पछि चाहिँ त्यसलाई चाहिँ ठुल्ठुलो चाहिँ जब हिप भइसकेपछि त्यसलाई पानीले चाहिँ बगाउन सक्दैन नसकेपछि त्यो हिपले चाहिँ बिचमा चाहिँ एउटा चाहिँ नि आइल्यान्ड जस्तो क्रिएट गरिदिन्छ त्यो आइल्यान्ड जस्तो क्रिएट गरिदिएपछि अब च्यानल के भइदिन्छ त भन्दाखेरि दुईतिर चाहिँ फेरि के हुन्छ दुईतिर चाहिँ बिफोर्केटेड भएर जान सक्छ अथवा त च्यानललाई वान्डर्स भनेको चाहिँ नि त्यसलाई ठुलो बनाइदिन सक्छ इन द न्यू डिरेक्सन एज वेल एज एट्र्याक्टिङ द ब्याङ्क्स एन्ड वाइडनिङ द बेड त्यसपछि बेड त्यसले के गर्छ त ब्याङ्कतिर जान खोज्छ र बेडलाई वाइडन गराइदिन्छ है यो बिचमा चाहिँ उ भएको हुनाले बेडलाई यसले के गर्छ यो आइल्यान्डहरू फर्मेसन हुने भएको हुनाले बेडलाई वाइडन गर्ने काम गर्छ यसलाई हामी बोल्डर स्टेज रिभर भन्छौँ सुरुको स्टेजलाई इन्साइज अथवा रकी रिभर स्टेज रकी स्टार्टरबाट पास हुने र अर्को चाहिँ बोल्डर स्टेज भयो हिल्ली रिभर रिभर सिर आलुवेल फ्लड पेट भनेको जहाँ तराईतिर आयो सम्म एरियामा जहाँ उसले चाहिँ बढी स्यान्ड पार्टिकल सिल पार्टिकल्सहरू डिपोजिट गर्छ भने त्यस्तो खालको सोइल भनेको चाहिँ एलुवेल फ्लड प्लेन भन्छ रिभर traversing the plain land in the meandering fashion along the alluvial bed forms one bank to another carrying sediment particles similar to big materials. The erosion of metals from concave banks of the bed and deposit to the convex side or between the two successive beds. भनेको मेन्टरिङ भनेको नागबेली भएर परेर जान सक्छ अब त्यहाँ चाहिँ एलुवेल फ्लड प्लेनमा चाहिँ नि यस्तो चाहिँ स्यान्ड अथवा सेडिमेन्ट पार्टिकल्सहरू चाहिँ स्मल चाहिँ नि सेडिमेन्ट पार्टिकल्सहरू डिपोजिट गर्ने हुनाले ती सेडिमेन्ट पार्टिकल्सहरूलाई चाहिँ त्यो फ्लोइङ वाटरले इजिली चाहिँ नि इरोड गर्ने भएको हुनाले चाहिँ केले गर्छ जुन चाहिँ विकर ब्याङ्क छ त्यसले चाहिँ के भइदिन्छ अब यो रिभर चाहिँ मोडिन थाल्छ घरि लेफ्ट ब्याङ्क जान्छ घरि राइट ब्याङ्क जान्छ घरि लेफ्ट ब्याङ्क जान्छ घरि राइट ब्याङ्क जाँदाखेरि त्यो चाहिँ मेन्डरिङको त्यसले के गर्छ त भन्दाखेरि मेन्डरिङ भइदिन्छ है अब त्यो इरोजन जुन चाहिँ ब्याङ्क अथवा बेडबाट त्यसले इरोजन गरेको छ जुन चाहिँ यो एलुवेल फ्लड प्लेनमा आइसकेपछि त्यसले के गर्छ त भन्दाखेरि अब कन्केभ ब्याङ्कलाई पानीको फ्लोले हिर्काउँछ अनि कन्भेक्स साइडतिर के गरिदिन्छ भन्दा त्यसले डिपोजिट गरिदिन्छ भने मतलब के त भन्दाखेरि कन्केभ र कन्भेक्स साइडमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो त्यहाँ बिचमा छेउछेउमा चाहिँ के हुन्छ ब्याङ्कमा चाहिँ नि हाम्रो त्यसले बगाएर ल्याएको मेटेरियलहरूलाई डिपोजिट गर्छ बालुवाहरूलाई अथवा चाहिँ स्मल स्मल ढुङ्गाहरूलाई अथवा चाहिँ सिल पार्टिकल्सहरूलाई के गर्छ डिपोजिट गर्ने खालको चाहिँ नेचर चाहिँ एलुवेल फ्लड प्लेनमा हुन्छ त्यो मेन्डरिङ नेचर नागबेली परेर बग्ने नेचर हुन्छ र कन्केभ र कन्भेक्स साइडको चाहिँ उसमा चाहिँ त्यसले गर्दा त्यसले चाहिँ के हुन्छ भन्दाखेरि डिपोजिसन गराउँछ एग्रेडिङ स्टेज भनेको चाहिँ यसले चाहिँ सेडिमेन्ट पार्टिकल्सहरूलाई चाहिँ नि कलेक्सन गर्ने डिपोजिट गर्ने बेडमा होइन अथवा ब्याङ्कमा डिपोजिसन गर्ने अथवा सिल्टेसन गराउने कामलाई हामी एग्रेडिङ स्टेज भन्छौँ स्टेट एन्ड द वाइड रिजेस विथ सोल इन द मिडल है बिचमा चाहिँ नि सोल भनेर चाहिँ आइल्यान्डहरू चाहिँ क्रिएट गरिदिनलाई हामी सोल भन्छौँ होइन यो चाहिँ नि फ्लो भेलोसिटी चाहिँ घट्छ फ्लो भेलोसिटी गइसकेपछि यसले के गर्छ त भन्दा बिस्तारै बिस्तारै अब चाहिँ नि त्यसले चाहिँ बेडमा चाहिँ मेटेरियलहरू डिपोजिट गर्न थाल्छ जसले गर्दा अप स्ट्रिमको बेडमा मेटेरियल थुप्रेपछि डाउन स्ट्रिम बेडमा थुप्रिन पाएको हुँदैन त्यसले गर्दा बेडको स्लोप इन्क्रिज भइदिन्छ त्यो स्लोप इन्क्रिज भइसकेपछि पछि यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यसले चाहिँ त्यो स्लोप इन्क्रिज भएपछि त्यसको भेलोसिटी पछाडि चाहिँ नै बढ्न सक्छ है सिल्टेसन मे बी ड्यू टु हेभी सेडिमेन्ट लोड obstruction of flow by the weir or barrage structures sudden flow of the sediment from the tributary due to ल्यान्डस्लाइड यसको कारण किन चाहिँ बेडमा चाहिँ यस्तो चाहिँ स्लोप इन्क्रिज हुन्छ त भन्दाखेरि अब यसमा आउने चाहिँ जति पनि मेसिनी चाहिँ नि अरू ट्रिब्युटरीबाट बेसी आउने पानीहरू चाहिँ मा चाहिँ नि त्यसले चाहिँ ल्यान्डस्लाइडको सोइलहरू ल्याइदियो भने त्यो चाहिँ डिपोजिट हुनसक्छ होइन अथवा चाहिँ नि रिभरमा कतै चाहिँ बिचमा कतै कुनै स्ट्रक्चर बनाउनको लागि वेयर अथवा ब्यारेज बनाएर छोडिदियो भने पनि त्यसले गर्दाखेरि रिभरमा के हुनसक्छ सिल्टेसन भएर चाहिँ त्यो बेड चाहिँ नि बढ्न सक्छ होइन अथवा चाहिँ त्यसमा चाहिँ नि हेभी सेडिमेन्ट लोड चाहिँ कतैबाट आइहाल्यो भने पनि त्यसले गर्दा डिपोजिसन हुन्छ त्यस्तो खालको चाहिँ नि
बेडमा चाहिँ सिल्टेसन हुने अथवा डिपोजिट हुने स्टेजलाई भन्छौँ हामी एग्रेडिङ स्टेज। अब डिग्रेडिङ स्टेज भनेको चाहिँ जब बेग र ब्याङ्कलाई चाहिँ रिभरले चाहिँ नि स्कोर गराउँछ भने त्यसलाई हामी डिग्रेडिङ स्टेज भन्छ। इफ द बेड अफ द रिभर इज गेटिङ स्कोर इयर टु इयर भनेको वर्षै पछि के छ बेडलाई त्यसले ख्याउँदै जान्छ भने त्यसलाई हामी डिग्रेडिङ स्टेज भन्छौँ। अब स्टेबल स्टेज, अब स्टेबल स्टेज भनेको के त भन्दाखेरि इफ देयर इज नो सिल्टिङ अर स्कोरिङ द बेड बाई एटेनिङ रिजाम कन्डिसन सो द्याट एलिमेन्ट एन्ड द बेड स्लोप इज फिक्स्ड। भने मतलब के त भन्दाखेरि त्यसको डिरेक्सन पनि फिक्स छ, बेड स्लोप पनि फिक्स छ। बेड स्लोपमा चाहिँ घरि भरिने अथवा घरि त्यसलाई चाहिँ नि त्यसले चाहिँ नि के अरे स्कोर गराउने कन्डिसन छैन भने त्यसलाई हामी स्टेबल स्टेज भन्छौँ। अब त्यस्तो खालको धेरै स्टेबल च्यानल चाहिँ नि जब चाहिँ रिजाम कन्डिसन त्यसले एटेन्ड गर्छ, त्यो च्यानलले रिजाम कन्डिसन एटेन्ड गर्यो भने त्यो कन्डिसनमा चाहिँ नो सिल्डिङ नो स्केयर हुने कन्डिसन चाहिँ त्यसलाई हामी स्टेबल स्टेज भन्छौँ है। अब डेल्टाको स्टेज भनेको चाहिँ जेनरली चाहिँ नि जब चाहिँ रिभर चाहिँ नि समुद्रमा अथवा चाहिँ ओसनमा चाहिँ भेटिने चाहिँ कन्डिसन हुन्छ त्यो बेलामा त्यसले ट्रायङ्गुलर सेपमा चाहिँ के हुन्छ मिट गर्छ। रिभर बिफोर जोइनिङ सी गेट्स डिभाइडेड इन्टु ब्रान्चेस फर्मिङ डेल्टा अथवा ट्रायङ्गुलर सेपमा चाहिँ विभाजन भएर चाहिँ के हुन्छ त एउटा रिभर दुईतिर चाहिँ धारा फाटेर समुद्रमा मिसिन्छ, बिचमा चाहिँ एउटा चाहिँ नि आइल्यान्ड क्रिएट हुन्छ। यस्तो स्टेजलाई हामी के भन्छौँ डेल्टाको स्टेज हुन्छ। एज रिभर एप्रोच द सी इट्स भेलोसिटी डिक्रिजेज एन्ड कन्सिक्वेन्टली च्यानल गेट्स सिल्टेड है। भने मतलब यो मुखमा समुद्रमुखी मुखमा के हुन्छ जब भेलोसिटी समुद्रमा पानी त धेरै छ, अब ठुलोबाट त ठुलो के अरे सानो रिभर चाहिँ ठुलो पानीमा गएर मिसिँदाखेरि त्यो ठुलो पानीको बहावलाई त्यसले थेक्न सक्दैन, नसकेपछि मुखमा गएपछि त्यसको भेलोसिटी के भइदिन्छ रिड्युस हुन्छ। जहाँनिर मुखमा पुगेको छ त्यो ठाउँ भेलोसिटी रिड्युस भएपछि त्यसले के गर्छ त छेउमा चाहिँ नि सिल्टेसन अथवा चाहिँ त्यसले चाहिँ पार्टिकललाई चाहिँ नि डिपोजिट गर्ने त्यसको टेन्डेन्सी हुने हुँदा रिभर के हुन्छ रिभरको मुखमा चाहिँ यस्तो खालको यो डिपोजिसन भएको ट्रायङ्गल भनेको डिपोजिसन दुईतिरवटा रिभर आयो यहाँ सीमा मिस्यो यहाँनिर डिपोजिसन गर्यो कि त्यसले त्यस्तो डेल्टा फर्मेसन हुन्छ। एज रिभर एप्रोच द सी इट भेलोसिटी डिक्रिजेज एन्ड कन्सिक्वेन्टली च्यानल गेट सिल्टेड एन्ड वाटर लेभल राइजेज एन्ड द स्पिल अफ वाटर फ्रम न्यू च्यानल। भने मतलब के त भन्दाखेरि जब यसमा मिसिन्छ अनि उल्टो चाहिँ के हुन्छ त भन्दाखेरि ब्याक फ्लो चाहिँ सीको पानी चाहिँ च्यानलमा के भइदिन्छ भन्दाखेरि अथवा रिभरमा त्यो छिर्न खोज्छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के भइदिन्छ त भन्दाखेरि सिल्टेसन भएर चाहिँ भेलोसिटी डिक्रिज हुन्छ अनि त्यहाँ चाहिँ यस्तो ट्रायङ्गुलर सेपको चाहिँ त्यसले फर्म छ अथवा त्यसलाई डेल्टाको स्टेज भनिन्छ। अब टाइडल स्टेज अफ द टाइडल स्टेज इज द रिभर जोइनिङ द ओसन आफ्टर आर एफेक्टेड बाई द ओसन टाइड्स भनेको जहाँ जुन रिभरलाई ओसन टाइडले चाहिँ इफेक्ट गर्छ भने त्यसलाई हामी टाइडल स्टेज अफ रिभर भन्छ। वाटर फ्रम द ओसन इन्टर्स द रिभर है, काँडो चाहिँ के हुन्छ ओसनबाट रिभरमा इन्टर गर्छ, वाटर लेभल इन द रिभर राइजेस बाई टाइड्स। त्यो बेलामा के हुन्छ अब मुखमा चाहिँ रिभरको मुखमा चाहिँ के भइदिन्छ वाटर लेभल बढ्छ, ज्वार भाटाको कारणले गर्दाखेरि समुद्रको पानी कहाँ इन्टर गर्छ रिभरमा इन्टर गर्छ के, त्यस्तो स्टेजलाई हामी टाइडल स्टेज रिभर भन्छ। जहाँ ज्वरबाट इन्टर गर्छ भने टाइडल स्टेज भयो, जहाँ समुद्रसँग मिसी ज्वरबाट छिर्दैन भने त्यो के त डेल्टाको स्टेज भयो है। हेलो कुरा बुझ्यो? यो वाट आर द स्टेजेस अफ द रिभर भनेर सोध्नु सक्छ। यो चाहिँ के भयो अप्पर रिजेसको रिभरमा चाहिँ नि इन्साइज स्टेज बल्लो रिभर स्टेज भयो अनि अलुवेल प्लेन अथवा फ्लड प्लेन अथवा सम्म ठाउँमा गइसकेपछि एग्रेडिङ स्टेज डिग्रेडिङ स्टेज डेल्टाको स्टेज र टाइडल रिभर स्टेज है। यो यदि थाहा नपाएर फेरि क्लासमा थ्योरी सोध्यो भने अनि उहाँ परेर बस्ने होला। अब यही चिजहरू यहाँ लेखिदिएको छ पढ्ने। रिभर ट्रेनिङ हो अब के हो त रिभर ट्रेनिङ कोर्स आरटिडब्ल्युएस भनेको रिभर ट्रेनिङ कोर्स हो। रिभर ट्रेनिङ आर द स्ट्रक्चर कन्स्ट्रक्टेड इन द रिभर बेड or on the bank of the river to modify the flow of river so that river water can be effectively utilized and its harm to the hydraulic structure and effect of a flood can be minimized, as well as to train the river flow along the desired direction without flanking the structure, without outflanking the structure like bridge, dams, or barrage. भनेको स्ट्रक्चर भन्दा बाहिरबाट फ्लो नजाओस् भन्नको लागि, किनभने हामीले फ्लोलाई के गर्नु पर्यो त पानीलाई ब्रिज मुनिबाट छिराउनु पर्यो, पानीलाई हाइड्रोलिक स्ट्रक्चरतिर वेयर अथवा अन्डरसुचतिर पोर्सनतिर ल्याउनु पर्यो होइन भने त्यो बेलामा चाहिँ के गर्नु पर्यो। अब एक ठाउँमा पुल बनाएको छ अर्को ठाउँबाट रिभर गइदियो भने त त्यो पुलको मतलबै भएन है। त्यो हुनाले आउट फ्ल्याङ्किङ भनेको
स्ट्रक्चर भन्दा बाहिरबाट चाहिँ नजाओस् भन्नको लागि हामीले चाहिँ पानीलाई के गरिदिनुपर्छ, रुट रुट बनाइदिएर के गर्नु पर्छ त भन्दाखेरि त्यो स्ट्रक्चरतिर लिएर आउनु पर्यो कि है। अथवा पानीको लेभल कहिलेकाहीँ बढेर चाहिँ एडजोइनिङ ल्यान्डमा चाहिँ फ्लड गराइदिएला, त्यो रिभरको चाहिँ त्यो फ्लडबाट चाहिँ सराउन्डिङ एरियालाई बचाउनु पर्ने होला। त्यो त्यो पनि हुनसक्छ। अथवा रिभरले चाहिँ बेड ख्याउने अथवा चाहिँ डिपोजिसन गर्ने त्यस्तो पनि हुनसक्छ। अब त्यो बेड ख्याउने र डिपोजिसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने होला, त्यो पनि के हो त भन्दाखेरि रिभर ट्रेनिङहरूको हो है। सब जति पनि रिभरको रिभरलाई चाहिँ मेन्टेन गर्ने, रिभरको चाहिँ पानीलाई युटिलाइज गर्नको लागि अथवा रिभरको डिरेक्सन दिनको लागि जति पनि स्ट्रक्चरहरू हामी बनाउँछौँ रिभरको बेडमा अथवा ब्याङ्कमा अथवा साइडमा, त्यो जम्मै के हो त, त्यसलाई हामी रिभर ट्रेनिङ वर्क भन्छौँ है। अब्जेक्टिभ अफ रिभर ट्रेनिङ वर्क किन चाहिँ यसको अब्जेक्टिभ के हो त भने टु फिक्स द रिभर फ्लो डिरेक्सन थ्रु अ डिफाइन्ड रुट अर रिज, टु रिड्युस द इरोजन अफ द रिभर ब्याङ्क, to control the flow of river so that surrounding areas can be prepared by constructing margin embankment, to control and transport the sediment load, to provide sufficient river water depth for navigation purpose, to prevent outflanking of the structure like bridge or siphons etc by river water, to stabilize the river course, that is control the meandering trend of the river. अब यो जम्मै के हुन्छ भन्दाखेरि यस्तो खालको चाहिँ कन्ट्रोल गर्नलाई हामी जति पनि स्ट्रक्चरहरू बनाउँछौँ त्यसलाई हामी रिभर ट्रेनिङ वर्क भन्छौँ। अब क्लासिफिकेसन अफ रिभर ट्रेनिङ वर्क, अब तिनवटा क्लासिफिकेसन अफ रिभर ट्रेनिङ वर्कलाई डिभाइड गरेको छ, हाई वाटर ट्रेनिङ, मिन वाटर ट्रेनिङ एन्ड द लो वाटर ट्रेनिङ। हाई वाटर ट्रेनिङ इज अल्सो कल्ड द ट्रेनिङ फर द डिस्चार्ज, मिन वाटर अल्सो ट्रेनिङ इज अल्सो ट्रेनिङ फर द सेडिमेन्ट लोड इफेक्टिभ एन्ड क्विक डिस्पोजल अफ सेडिमेन्ट। लो वाटर ट्रेनिङ इज कल्ड द ट्रेनिङ फर डेप्थ, मिनिमम डेप्थ अफ वाटर इज प्रोभाइडेड फर नेभिगेसन बाई इन्क्रोचिङ द फ्लो डेप्थ विथ। अब पानी चाहिँ के हो त भन्दाखेरि एकदम विड्थ बढेर पानी जान थाल्यो भने, रिभरको विड्थ बढेर पानी जान थाल्यो भने पानीको डेप्थ घट्छ। अब त्यो विड्थलाई साँघुरो बनाइदियो भने डेप्थ बढ्छ, डेप्थ बढिसकेपछि डेप्थ बढाइदिइसकेपछि त्यस्तो ठाउँमा हामी नेभिगेसनहरू गर्न सक्छौँ। नेभिगेसन च्यानललाई चाहिँ नि पुग्ने डेप्थ भइदिएन अथवा त्यो च्यानल चाहिँ वाइडेन हुँदै गयो भने त्यो बेलामा हामी लो वाटर ट्रेनिङबाट के गर्न सकिन्छ त भन्दाखेरि भइरहेको रिभरको च्यानललाई फिजेर चाहिँ बग्ने पानीलाई साँगुरेर बगाइदियो भने त्यस्तो डेप्थ बढ्ने भयो है, त्यसलाई भन्छ लो वाटर ट्रेनिङ, त्यसलाई भन्छ ट्रेनिङ फर डेप्थ। हाई वाटर ट्रेनिङ भनेको बाढीलाई कन्ट्रोल गर्ने भनेको के हो त, हाई वाटर ट्रेनिङ हो। अब मिड वाटर ट्रेनिङ भने ट्रेनिङ फर द सेडिमेन्ट लोड भनेको चाहिँ रिभरले चाहिँ नि बेड र चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिसन गराउने अथवा स्टोर गराउने अथवा चाहिँ त्यसले चाहिँ नि नागबेलीहरू बनाउने अथवा त्यसले चाहिँ नि रिभरलाई चाहिँ नि बिफ्रुकेटेड बनाउने होइन, अथवा त्यसले चाहिँ नि स्कोरहरू गराउने छ भने त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो भने त्यसलाई हामी मिन वाटर ट्रेनिङ भन्छौँ है। हाई वाटर ट्रेनिङ भनेको ट्रेनिङ फर डिस्चार्ज, मिन वाटर ट्रेनिङ इज ट्रेनिङ फर सेडिमेन्ट लोड, लो वाटर ट्रेनिङ भनेको ट्रेनिङ फर डेप्थ है। यसरी बुझ्यो भने पनि के हो भन्ने कुरा भन्न सकिन्छ। ल टाइप्स अफ रिभर ट्रेनिङ हो। अब प्रकारहरू के हुन्छ भन्यो भने फलोइङ आर द भेरियस टाइप्स अफ द रिभर ट्रेनिङ वर्क जेनरली कन्स्ट्रक्टेड, गाइड ब्याङ्क अथवा बेल्स पन्ड, मार्जिनल इम्ब्याङ्केड अर लिप्स, spur or grownage, artificial cutoff, beach island, bank protections, other miscellaneous structures like bandaling, cells, widening the river, dipping the river by degrading है। अब यो चाहिँ जम्मै के हुन्छ भन्दाखेरि टाइप अफ द रिभर ट्रेनिङ वर्क्सहरू। अब गाइड ब्याङ्क भनेको के हो त भन्दा त्यो रिभरको चाहिँ नि बेडमा बनाउने र ब्याङ्कभन्दा माथिसम्म आएको हुन्छ, बेडमा बनाइन्छ त्यसको हाइट चाहिँ ब्याङ्क माथिसम्म आएको हुन्छ, जसले गर्दा दुईवटा रिभरको दुईवटा साइडबाट दुईवटा किनारबाट रिभरको पानीलाई चाहिँ त्यसलाई चाहिँ गाइड गरेर लैन्छ भने त्यसलाई हामी बेल्सबन्ड अथवा गाइड ब्याङ्क भन्छौँ। यो चाहिँ पहिला चाहिँ यो एउटा अमेरिकनले चाहिँ नि बेल भन्ने अमेरिकनले यसको चाहिँ डिजाइन यसरी गर्नुपर्छ भनेर सिकाएको हुनाले यसको नाम बेल्सबन्ड पनि भन्छ। गाइड ब्याङ्क भन्नु बेल्सबन्ड भन्नु एउटै हो। यो चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट छ, जहाँसम्म चाहिँ धेरै जस्तो चाहिँ यो बेल्सबन्ड अथवा गाइड ब्याङ्कको चाहिँ डिजाइनहरू सोधेको छ है, अथवा स्परको डिजाइन अथवा गाइड ब्याङ्कको डिजाइन चाहिँ बढी इम्पोर्टेन्ट चाहिँ नि यो च्याप्टरमा चाहिँ छ है। अब it is the structure which is constructed in the river bed along the bank of the river so that it permits river flow towards the hydraulic structure such as bridge or dam in the required direction. It was first designed by an American Mr. Bell, so it is called the Bell's pond.
It reduces the river water from outflanking of the hydraulic structure, is extended towards both upstream and downstream of the hydraulic structure as shown in figure. The the height of guide bank is provided above the high flood level considering suitable freeboard with respect to velocity of approach and the flux. A upstream corvette. This is the upstream corvette portion of the guide bank is called the impinging naval head for the upstream side. These are the part of the guide bank. And downstream corvette, upstream side corvette portion, downstream side corvette portion, and middle side straight origin portion is called the sunk, and the slope is provided. Slope and the bed protection is provided. Okay, slope and bed protection is provided for the guide bank. This is the simple diagram of the guide bank. This is the upstream side in the first state guide bank. This is the upstream side. This curve portion is the upstream curved portion. This is both of them are the guide bank. This is the river. This river water hit the guide bank and it flows this way towards the hydraulic structure. This guide bank guides the river flow towards the hydraulic structure. This is the guide bank. And this is the person, this small line that is this is the separated by the pillars. These are the pillars. This is the bay of the bay portion of the weir or barrage or even bridges. This is the hydraulic structure. The the part of the guide bank upstream side from the upstream side of this hydraulic structure is the upstream length of the guide bank, and from below this hydraulic structure is the downstream bank of the downstream length of the guide bank. Generally, generally for the straight guide bank, this circular curve is 120. The radius of this the arc angle for this circular curve of the upstream side is generally 120 to 145 degree. Okay, now the radius. This is the radius of the this circular arc. The radius is 0.45 p, where p the length is what is perimeter p, and this is the length of this guide bank is generally length of this guide bank is taken after calculating the weighted lattice perimeter, and that is multiplied by up to 1.2 to 1.4%. Okay, and you will get the total length of the waterway for uh, the original distance between the two guide bank will be this value, L value. Okay, the length of the upstream portion and the length of the downstream portion. The length of upstream portion is generally taken as 1 to 1.5 times and total length between the two guide banks. And the downstream portion is 0.2 to 0.4 times here. This is the length of total length of the downstream guide bank is 0.25 to 0.4 L, and upstream is 1 to 1.5 L, where L is equal to looseness factor into less is weighted perimeter, or you can assume that the 20% to 40% of the total perimeter is considered for calculation. Extra length is considered for the calculation of ER. This ER is horizontal distance between two guide men. After calculating the horizontal distance between two guide, then only you can calculate the length of the guide line using this formula. Okay, this is the simple. This is the line diagram. I have shown you that in this type of. This is the um, shape of the guide wire. This is the nose portion. This is the curvilinear transition portion, and this is the stage portion sunk. Okay, total length of the total length. This is the length between the two guide bank. This is one guide bank, another guide bank in the other side, and the center distance between the guide length is L. After finding the L, and the portion above the hydraulic structure is upstream length, and portion above the hydraulic structure is downstream length.
length. The length is more for the upstream side, and then in the downstream side, as shown in the figure. Okay, this is the simple figure of the layout of the guide bank. Now, design. How can you design the guide bank? This is the condition. These are the conditions. Guide bank, design of guide bank. Legislative perimeter calculated by considering yeah, if you know the discharge of the flow of the river, then weighted perimeter is calculated by using this formula 4.75 under root Q. The original distance between guide bank L is taken as at 20% of P, 1.2 times P. You can multiply, taking 20% extra for the pies and other structures, uh, so that it is taken as 20%. You can take 1.2 to 1.4% of P. Okay, original distance between guiding here is 1.2 P. After finding the L, then the these are the particulars which we have to design. Okay, now the guide bank is designed for the discharge less than 20,000 meter cube per second, as well as the discharge greater than 20,000 meter cube per second. For the discharge of 20 greater than less than 20,000 meter cube per second, the length of the upstream side will be 1.25 L. For the discharge greater than 20,000 meter cube per second, the length of the upstream side will be 1.5 L. Okay, now length of the downstream structure is 0.25 L. For the discharge less than 20,000 meter cube per second, and greater than 20,000 meter cube per second, the length of the downstream guide bank is 0.40 L. This is the same structure. Freeboard. Freeboard is generally taken as 1 to 1.5 meter above the high flow level of the river. For the both the condition, the top width of the guide bank is should not be less than 3 meter. Okay, the top width of the guide bank should not be less than 3 meter, so that you can minimum length of the width of top width of the guide bank is 3 meter. You can take 3 meter, 4 meter, 5 meter, up to 5 meter you can take. Okay, now side slope. Side slope is generally taken as 2:1, horizontal is to vertical. Side slope of the guide bank. The radius of the upstream coverage R is equal to 0.45 L for the both the cases. The L is different for 0.45 L. Okay. Radius of downstream curve R, small r is the radius of the downstream curve. This value is half this radius, half the radius of the upstream curve. That is 0.45 L divided by 2. You will get the 0.225 L. Or if you know the R value, then small value is R by 2. Okay, for the both the cases. Now angle of sweep. This is the angle made by the radius, and that is central angle of the curve is 122 145 degree for the both the cases. Angle of the downstream portion, the angle you can take the angle, downstream angle is slightly less than this value. Okay, you can take up to the half portion of this angle, or even up to 45 to 60 degree you can assume this value. Now stone pitching thickness. The thickness of the stone pitching for the slope portion of the guide bank is calculated by 0.06 cube power 1 by 3. This is the formula for calculating the thickness of the stone pitching provided on the side slope portion of the guide bank. Now width of the launching apron. The launching apron is provided on both sides, or on the same side of the on the water side of the guide bank for the different cases. So that length of width of the launching apron is equal to 1.5 times D, where D is equal to XR minus Y. You can take the value of X as 2.25. Okay, 2.25 for the nose. X is equal to 1.5 for the core portion, and the X is equal to 1.25 for the straight portion. The straight portion is called shank. Okay, nose portion, the X value is 2.25. For core portion, upstream core or downstream core portion, the value of X is 1.5, and for the straight portion, the value of X is 1.25. The thickness of the apron. The thickness of the apron is calculated. T is equal to thickness of the apron. After finding the thickness of the
After finding the thickness of the stone pitching, the thickness of the apron is calculated by T is equal to 1.9 times the thickness of the stone pitching. Okay, the thickness of the apron is 1.9 times thickness of the stone pitching. These are the design parameters, design guidelines for the guide banks. You have to first consider discharge. You must see the look at the discharge value, and whether discharge is less than 20,000 meter cube per second or discharge is greater than 25,000 meter cube per second. You have to calculate the length of the guide bank as using this 1.25 L to 1.5 L. Okay. Hello. यहाँसम्म के गरेको भन्ने बुझ्यौ? यो प्यारामिटरहरू, यसका फर्मुलाहरू हुन्, यति लिनुपर्छ भन्ने गाइड ब्याङ्क डिजाइन गर्दाखेरि। अब यो कसरी डिजाइन गरिन्छ भन्ने कि हिसाब गरेपछि अझै कन्ठ हुन्छ तिमीहरूलाई। अब अहिले मैले चाहिँ यो प्यारामिटरहरू यसरी चाहिँ लिने हो भन्ने कुरा यहाँ चाहिँ यो थ्योरीको रूपमा भनेको है। गाइड ब्याङ्क, अब गाइड ब्याङ्कमा यो यस्तो चित्र भयो, यो 120 देखि 145 डिग्री यो एङ्गल भयो, रेडियस 0.45 एल भयो, अपस्ट्रिम साइडको यो कर्वेट भयो, यो डाउनस्ट्रिम साइडको कर्वेटको 0.45 टु 60 डिग्री भयो, 45 टु 60 डिग्री हुने। स्मल आर इज this value is small r, which value is r by 2. If this is the upstream side radius, this is the downstream side radius, small curve, then the radius of this small curve will be small capital R by 2, upstream radius divided by 2. The upstream radius value is 0.45 L. If you divide this value, you will get the 0.25 L. Okay, same here. Now this straight line is the length of the hydraulic structure, and the guide bank for one side is this, other guide bank is here. Okay, now the in front upstream side of the hydraulic structure, up to this length is the upstream length, and up to this length is the downstream length. Up to this portion is 0.25 to 1.5 L, up to this portion is 0.25 L. Downstream portion is 0.25 L, upstream portion is 1.25 to 1.5 L. 1.25 for the discharge less than 20,000, and 1.5 for the discharge greater than 20,000. Okay, this is the same value, and this is a line diagram. This is the plan only. For this is the section. This is the section of the guide bank. If you cut the guide bank section 2, you will get this type of section. If you cut the guide bank in the in this curvilinear transition or nose portion, you will get the guide bank of this section. Okay, this is the TW is the top width of the guide bank. This is the outer slope and the inner slope for the curvilinear transition. For the curvilinear transition, there is inner and outer slope. This is the inner slope. This is the water level. This is the bed level. Up to this 1.5 D is the launching apron. The thickness of this apron is 1.9 times T. The thickness of this slope portion, this thickness is 0.06 power 1 by 3. Okay, 0.06 q power 1 by 3 is the thickness of the pitch, slope pitching or stone pitching. Now these are the for the carbonate transition and the nose. The launching apron is provided for the water inner side portion as well as the outer side portion. But for the shank portion, this is the section 2. The section is like this. For the shank portion, the launching apron and the stone pitching is provided in the inner side only, water side only. In the outer side, there is no stone pitching and the launching apron for the for this horizontal portion of the guide bank. These are the figures of the guide bank. Okay. Now, launching apron and the slope pitching. This is the launching apron and the slope pitching. This is the guide bank or any structure. This is the slope pitching, and this is the launching apron. 1.5 D the launching apron. The thickness of the apron is 1.9 times T.
The thickness of the stone pitching is 0.06 cube power 1 by 3. Okay, this is the thickness of the stone pitching. You can see in this condition, if this is the score hole, XR is the score depth, beyond the bed of the river will be capital D. After finding the D, you will get the value of length of the launching apron by multiplying this 1.5 D in the similar manner as that of where barrage or understood for even head regulator. Okay, this is the 1.5 D. We have calculated the length of launching after as 1.5 D, where D is the score depth below the floor of the river. X value can be taken as X values can take 2.25 for the nose portion, 1.5 for the curvilinear transition, and 1.25 for the sunk portion. The value of X is different for the different portion of the guide bank. The value is 2.25, 1.5, and 1.25. This is the for nose portion, this is the curvilinear transition portion, and this is the sunk portion. If this is the nose portion, this is the nose portion, this is the curvilinear transition portion, and this is the sunk portion. Okay, eastern portion is sunk portion. ल यहाँसम्म बुझ्यौ? हेलो, यो बुझेन भने डराउनु पर्दैन, डिजाइन गरेर बेला बुझिन्छ। अहिले चाहिँ के धेरै पढेको छैन, फेरि लन्चिङ एप्रोन भनेको के हो त? लन्चिङ एप्रोन अथवा फलिङ एप्रोन भनेको जब स्कोर भइदियो, यहाँको सोइल चाहिँ वास भइदियो भने यो फलिङ एप्रोन झर्छ र यसले यही स्लोपमा एटेन्ड गरेर बस्छ क्या। ट्विस्ट वानको स्लोप यो जति लन्चिङ एप्रोन छ, यो यस लन्चिङ एप्रोन के हुन्छ, यसमा चाहिँ नि जालीमा ढुङ्गाहरू भरेको हुन्छ यसमा लन्चिङ एप्रोन है। जब यो चाहिँ यहाँको चाहिँ यसले स्कोर गरेर यहाँ तलको बेड ख्याउँछ, यहाँ होल भन्यो भने यो चिज के हुन्छ त, यो होलमा झर्छ कि, झरेर तन्किएर के भन्छ, ट्विस्ट वानको स्लोपमा गएर बस्छ, यसले यो स्ट्रक्चरलाई प्रोटेक्ट गर्छ कि। कुरो बुझ्यो यो? हेलो, यो चाहिँ झर्छ खसेर है, खसेर यो स्लोपमा आएर मेन्टेन भएर बस्छ यो लन्चिङ एप्रोनले। यतातिरको पानीले यसलाई के गर्दैन, ख्याउँदैन। अब दोस्रो, अब एउटा हामीले के गरियो त, अघि हामीले चाहिँ नि गाइड ब्याङ्कको बारेमा चाहिँ गफ गरियो होइन, पढियो। अब मार्जिनल इम्ब्याङ्कमेन्ट, दिज आर द जेनरली मार्जिनल इम्ब्याङ्कमेन्ट भनेको के त भन्दाखेरि हाम्रो चाहिँ नि ब्याङ्कभन्दा माथि है, कहिलेकाहीँ चाहिँ रिभरको चाहिँ हाई फ्लड धेरै माथि आइदिन्छ। हाई फ्लड लेभल धेरै माथि आउने हुँदा त्यो हाई फ्लड लेभल चाहिँ सराउन्डिङ एरियालाई चाहिँ नि फ्लडेड गरिदिन सक्छ अथवा इनन्डेट गराइदिन सक्छ। त्यो हिसाबमा त्यो एरियालाई बचाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि खोलाको दुईतिरबाट चाहिँ नि इम्ब्याङ्कमेन्ट बनाएर चाहिँ त्यसलाई चाहिँ नि त्यहाँको पानीलाई चाहिँ नि सराउन्डिङ एरियामा चाहिँ जान रोकिन्छ। त्यो भने त्यस्तो स्ट्रक्चर जुन बनाइन्छ, बाँध भनौँ न, माथि बाँध भन्नाले त अब इम्ब्याङ्कमेन्टमा लगाएको चाहिँ नि, इम्ब्याङ्कमेन्ट भनेको त माटोले पुरेको चाहिँ भाग हो, अग्लो भाग अथवा पर्खाल हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि पानीलाई चाहिँ नि जान दिँदैन। रिभरको पानीलाई दुईवटा इम्ब्याङ्कमेन्ट भित्रै त्यसले के गर्छ, च्यानलाइज गराएर चाहिँ लिएर जान्छ भने त्यसलाई हामी मार्जिनल इम्ब्याङ्कमेन्ट अथवा लिप्स भन्छौँ। These are generally the earthen embankments, leaves constructed on the bank of the river to control the flood water passing into the nearby areas. They retain the flood water and thus prevent the spreading of water into the nearby land or towns. They are provided with stone pitching along on the water side. Water side तिर के गर्नु पर्यो, स्टोन पिचिङ गर्नुपर्छ, किनभने पानीले यसलाई यहाँको यतातिर सोइल हो होइन, सोइल भएको हुनाले यो ठाउँमा स्टोन पिचिङ गर्नु पर्यो वाटर साइडमा, अन्त पर्दैन है। They are provided with stone pitching along the water side and should be designed in such a way that the seepage gradient must be kept inside the body of the embankment by at least 1 meter below its top surface. टप सर्फेसबाट के हुनु पर्यो, 1 मिटर चाहिँ बिलो हुनुपर्छ। यो सिपेज ग्रेडियन्ट चाहिँ के हुनु पर्यो भने त बाहिर निस्किनु भएन, 1 मिटर के हुनु पर्यो, भित्र हुनु पर्यो, यहाँ 1 मिटर भित्र हुनु पर्यो है। यो चाहिँ यसले यस्तो खालको चाहिँ स्ट्रक्चर हुन्छ। जेनरली अब हाइट यहाँ हेऱ्यो भने यो चाहिँ नि 2.5 to 3.5 मिटर 3:1 को स्लोप, एक्जिल लाइन 4:1 हुनु पर्यो। यो आउटर स्लोप 3:1 मा यो राखेको छ।
माथिको चाहिँ 2.5 to 3 मिटरको कन्डिसनमा फर हाइट, यो टोटल हाइट कति हो त, हाइट 2.5 मिटरभन्दा सानो छ भने यस्तो खालको स्ट्रक्चर हुनसक्छ। फर हाइट अब यो यसलाई फर हाइट 2.5 to 3.25 मिटर हो भने यस्तो खालको चाहिँ त्यहाँ 2.5 विथ राख्ने, 3:1 को स्लोप राख्ने, आइजिएल 4:1 को राख्ने। अब यो काउन्टर बम जस्तो चाहिँ यहाँ देखियो होइन, यो काउन्टर चाहिँ के देखियो, बम देखियो, आउटर काउन्टर बम यो प्रोभाइड गर्नु पऱ्यो कि है, किनभने यो त यो तलको यो हाइट चाहिँ 1 मिटर मेन्टेन गर्नको लागि यो पुगेन भने त्यो कन्डिसनमा हामी आउटर काउन्टर बम प्रोभाइड गर्न सक्छ, 3 मिटर अगाडि जान सक्छ। अनि 4:1 को यो पहिलो स्लोप 3:1, दोस्रो स्लोप 4:1 मा जान सक्छ। यो चाहिँ के हो त भन्दाखेरि यो हाइट चाहिँ 2.5 to 3.25 मिटर हो भने यस्तो खालको चाहिँ हामी कन्स्ट्रक्सन गर्न सक्छौँ। त्यस्तै यदि हाइट ग्रेटर देन 3.25 हुने कन्डिसन छ भने त्यो बेलामा टप विड्थ अफ द इम्ब्याङ्कमेन्ट 2.5 to 3 मिटर। अब अप्पर स्लोप 3:1, लोवर स्लोप चाहिँ कति हो 4:1, काउन्टर बम प्रोभाइड गर्नु पऱ्यो, एचजी लाइन 4:1 मा जाने भयो। अब यसमा यतिले मात्र पुग्दैन कि जब यो ग्राउन्ड लेभलभन्दा तल चाहिँ यो जुन फिलिङ भएको माटो हो, यहाँ खाल्टो खनेर के गर्नु पर्यो त भन्दाखेरि यो माटोले भने ट्रेन्च एउटा की ट्रेन्चको रूपमा काम गर्ने भन्नाले की ट्रेन्च एक्स्ट्रा प्रोभाइड गर्नुपर्ने हुन्छ फर हाइट एबभ 3.25 मिटर। अरू उस्तै हो, यसको जस्तै हो, यसमा 2.5 थियो भने यो 2.5 to 3.5 हुनु पाउने भयो। अरू सेम हो, यसमा एउटा एक्स्ट्रा भने के हो त भन्दाखेरि यो की ट्रेन्च प्रोभाइड गरेर माथिको सोइल र तलको सोइललाई यसले चाहिँ के गर्छ, यसले बन्डिङ गर्ने काम गर्छ। त्यो कुरा की ट्रेन्च चाहिँ एक्स्ट्रा प्रोभाइड गर्नुपर्ने हुन्छ यो चाहिँ थर्ड कन्डिसनमा, बुझ्यौ। अब अब पानीको इनर साइडतिर चाहिँ नि यसलाई के गर्नु पर्यो, यसलाई चाहिँ नि के गर्नु पर्यो त भन्दा पिचिङ गर्नु पर्यो, आउटर साइडमा पर्दैन। यो चाहिँ रिभरको बेडभन्दा तल होइन, यो त रिभरको ब्याङ्कभन्दा माथि बनाइन्छ। ब्याङ्कभन्दा माथि बनाउनु भने लन्चिङ एप्रोन केही पनि हुँदैन है। गाइड ब्याङ्क चाहिँ रिभरको बेडमा बनाइन्छ, त्यही कारण त्यहाँ लन्चिङ एप्रोनहरू चाहियो है। अब यो चाहिँ इम्ब्याङ्कमेन्टमा चाहिँ नि रिभरको इम्ब्याङ्कमेन्ट माथि बनाउने भएको हुनाले यसमा के चाहिएन, लन्चिङ एप्रोन चाहिँदैन। अब यसको स्ट्रक्चर चाहिँ 3.25 भन्दा एबभ भयो भने यस्तो खालको चाहिँ स्ट्रक्चर हुन्छ, 3.25 सम्म भयो भने यस्तो हुन्छ, र 2.5 भन्दा कमको भयो भने यस्तो खालको चाहिँ हामीले इम्ब्याङ्कमेन्टहरू बनाउनु पर्यो। बुझ्यौ यो? हेलो 3 स्पर अर ग्रोनिज। अब स्पर अर ग्रोनिज चाहिँ जेनरली अब इम्ब्याङ्कमेन्ट भन्यो भने के अरे गाइड ब्याङ्क भन्यो भने चाहिँ दुईवटा चाहिँ ब्याङ्कको प्यारेलल हुने गरेर गाइड ब्याङ्क बनाइन्छ जेनरली है। दुईवटा ब्याङ्कको प्यारेलल हुने गरेर पानीलाई चाहिँ नि अन्त जान नदिकन स्ट्रक्चरतिर लिएर जानको लागि, डाइभर्ट गर्नको लागि चाहिँ नि माथिबाट के गर्नु पर्यो, पानीलाई चाहिँ नि गाइड गरेर चाहिँ लिएर गएर स्ट्रक्चरतिर लानको लागि रिभर बेडमा चाहिँ नि कर्भ टाइपको स्ट्रक्चर र स्ट्रेट एन्ड डाउन स्ट्रिम एन्ड कर्भ भएर चाहिँ पानीलाई चाहिँ के भन्छ एउटा रुटमा चाहिँ बगाउनको लागि रिभरको बेडमा बनाइन्छ गाइड ब्याङ्क। इम्ब्याङ्कमेन्ट रिभरको ब्याङ्कमाथि बनाइन्छ होइन। अब गाइड ब्याङ्क रिभरको बेडमा त बनाउने, कहाँ बनाउने भन्दा दुईवटा चाहिँ ब्याङ्कको चाहिँ नि छेउमा बनाउने गाइड ब्याङ्क, रिभरको दुई किनारामा बनाउने। माथि किनारा भन्दा माथि इम्ब्याङ्कमेन्टमा होइन, बेडमा बनाइन्छ, दुईवटा छेउछेउको चाहिँ किनारामा चाहिँ बनाइन्छ गाइड ब्याङ्क। अब इम्ब्याङ्कमेन्ट पनि बनाइन्छ, दुईटै किनारामा बनाउने हो, तर माथि पनि बनाइन्छ, बेडमा बनाइँदैन, ब्याङ्कमा बनाइन्छ है इम्ब्याङ्कमेन्ट चाहिँ। त्यसपछि स्पर कहाँ बनाइन्छ, बेडमै बनाइन्छ, तर ब्याङ्कको प्यारेलल बनाइँदैन, ब्याङ्कको चाहिँ 90 डिग्रीमा अथवा ब्याङ्कभन्दा चाहिँ नि खोलातिर फर्काएर बनाइन्छ, ब्याङ्कबाट खोलातिर फर्काएर बनाइन्छ। खोलासँग प्यारेलल बनाइँदैन, खोलातिर फर्काएर बनाइन्छ। त्यसको काम के हो त भन्दाखेरि खोलाको पानीको बहावलाई कम गर्ने र फ्लोको भेलोसिटीलाई कम गराइदिएपछि जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ स्कोरिङ भएको छ, जुन ब्याङ्कलाई बढी खियाएको छ खोलाको पानीले भने त्यो ठाउँमा चाहिँ त्यसको चाहिँ भेलोसिटी कम गराएर त्यो ठाउँमा डिपोजिसन गराएर त्यो ब्याङ्कलाई रिक्लामेसन गर्ने काम गर्ने है। रिक्लामेसन गर्ने काम कसले गर्छ त भन्दाखेरि स्परले गर्छ। अब स्पर चाहिँ अब यसको चाहिँ डिरेक्सन पानीलाई यसले कसरी फ्लो गराउँछ, पानीलाई कसरी डाइभर्ट गराउँछ भन्ने छ कि तपाईँ यसको चाहिँ 3 किसिमको चाहिँ स्पर हुन्छ। एउटा परपेन्डिकुलर स्पर, एउटा चाहिँ
यो चाहिँ के अरे अपस्ट्रिम साइडतिर चाहिँ नि उ गरेको त्यसले चाहिँ नि अपस्ट्रिम साइडतिर स्परलाई फर्काइदियो भने त्यसलाई एट्र्याकिङ स्पर, अथवा चाहिँ डाउनस्ट्रिम साइडमा फर्काइदियो भने एट्र्याकिङ स्पर, अपस्ट्रिम साइडमा फर्काइदियो भने त्यसलाई रिपेलिङ स्पर पनि भन्छ होइन। पानीलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्छ कि आफ्नो किनाराबाट अर्कोतिर त्यसले चाहिँ पानीलाई डाइभर्ट गर्छ, फाल्छ, त्यसको आधारमा एट्र्याकिङ स्पर, रिपेलिङ स्पर र चाहिँ नर्मल स्पर भन्ने हुन्छ। नर्मल भनेको त 90 डिग्रीको स्पर, त्यसले चाहिँ भेलोसिटीलाई के गर्छ, डिक्रिज गरेर चाहिँ त्यो जुन ठाउँमा चाहिँ यो रिभरको बेडलाई चाहिँ स्कोर भएको छ अथवा ब्याङ्कलाई प्रोटेक्सन गर्नु पऱ्यो भने, विकर ब्याङ्कलाई प्रोटेक्सन गर्नु पऱ्यो भने त्यो बेलामा फ्लोको ट्रान्सफर डिरेक्सन अथवा फ्लो टुवार्ड्स द रिभर, ब्याङ्कबाट चाहिँ नि रिभरतिर चाहिँ नि स्ट्रक्चर बनाइन्छ, जसलाई भन्छ स्पर्स अथवा ग्रोनिज भन्छ। दिज आर द इम्ब्याङ्कमेन्ट टाइप स्ट्रक्चर कन्स्ट्रक्टेड अन द बेड अफ द रिभरमा बनाइन्छ। फ्रम द ब्याङ्क अफ द रिभर एक्सटेन्डेड टुवार्ड्स द विथ अफ डिरेक्सन है, खोलाको चाहिँ विथको डिरेक्सनमा के भन्छ, एक्सटेन्ड गरिन्छ इन्टु द रिभर द्याट इज इन ट्रान्सफर डिरेक्सन अफ द फ्लो। दिज स्ट्रक्चर्स हेल्प्स टु डाइभर्ट डिफ्लेक्ट द फ्लो करेन्ट फ्रम द eroded bank, and siltation pocket is formed near that bank, and which is filled up by the deposition of the silt and riverbed materials in that pocket, which helps to reclaim that bank later. The nose of the spur or groinies are subject to water current and has to be protected by pitching. The upstream and downstream side of the spur should be provided with the launching apron है। अपस्ट्रिम अथवा डाउनस्ट्रिमको चाहिँ अप साइड अथवा डाउनस्ट्रिम साइड स्परको दुईवटा साइडमा के गर्नुपर्छ भन्दाखेरि हामीले लन्चिङ एप्रोन चाहिँ प्रोभाइड गर्नुपर्छ। यसको अब यो यहाँ हेऱ्यो भने यो दुईवटा ब्याङ्क छ, एउटा ब्याङ्क यस्तो पानीले खियाएर यस्तो बनाइदियो कि होइन, एउटा ब्याङ्क चाहिँ स्ट्रङ्गर ब्याङ्क चाहिँ सोझै छ, यो पानीको फ्लो करेन्ट यतातिर बढेको भन्ने कुरा बुझ्नु पऱ्यो। अहिले यसलाई नबचाउने भने त यसले ब्याङ्कलाई त भत्काएर अन्ततिर जान सक्छ, पानीको डिरेक्सनै चेन्ज हुनसक्छ। त्यो हुनाले यसलाई बचाउनलाई के हुन्छ भन्दाखेरि यहाँनिर एउटा स्पर एउटा प्रोभाइड गरेको छ। यो एउटा स्परले हुँदैन, थुप्रै स्परहरू यहाँ हुन्छन् हुन चाहिँ। अब एउटा मात्र एलिमेन्ट देखाएको छ। यो स्परले के गर्छ भन्दाखेरि यतापट्टि गएको फ्लो जुनतिर उकेर ब्याङ्क छ, पानी त्यही उकेर ब्याङ्कतिर जान खोज्छ, कारण चाहिँ यसले रोक्दियो यसको फ्लो भेलोसिटी के हुन्छ, अब घट्छ। फ्लो भेलोसिटी घटिसकेपछि के हुन्छ, यहाँ डिपोजिसन सुरु भइदिन्छ। अब यसले बगाएर ल्याएको मेटेरियलहरू यो ठाउँमा डिपोजिसन सुरु गर्यो, यो जम्मै के भइदियो, यो भागपछि सोझो भइन्छ। यो भागमा डिपोजिसन भइसकेपछि यो ब्याङ्क सोझो हुन आइपुग्छ। अब यो यतातिरको पानीलाई कतितिर डाइभर्ट गर्छ, यतातिर डाइभर्ट गर्छ है। यहाँ पानीको फ्लो यतातिर आएको पानीहरू जान खोजेको थियो, आफू सँगसँगै लिएर आएको सिल पार्टिकल्सहरूलाई ह्यान्ड डिपोजिसन गर्छ, ग्राभलहरू पेबलहरू के बोकेर आएकोलाई ह्यान्ड यो जुन विकर ब्याङ्क छ त्यहाँ डिपोजिसन गरिदिन्छ। र अब यो पानी उता जाँदैन, यो पानी चाहिँ के गर्छ, यतातिर आएर फ्लो हुन्छ, जसले गर्दाखेरि जुन ठाउँमा चाहिँ ब्याङ्कलाई चाहिँ असर गरेको थियो त्यो ब्याङ्कलाई प्रोटेक्सन हुने भयो। त्यो प्रोटेक्सन गर्नको लागि हामी ग्रोनिज अथवा स्पर प्रोभाइड गर्छौँ। अब ग्रोनिज र स्पर पनि बेस अन द पर्मेबिलिटी अफ स्पर। यो स्परबाट पानी पास हुन्छ, यताबाट आएको पानी चाहिँ स्परको चाहिँ यो लेयरबाट पानी छिरेर अपस्ट्रिमबाट छिरेर डाउनस्ट्रिममा जान्छ भने त्यसलाई हामी एउटा पर्मेबल स्पर भन्छौँ, अर्को इम्पर्मेबल भयो। पर्मेबल भन्ने बित्तिकै के हुन्छ, स्पेयरको मेटेरियल के छ त भन्दाखेरि त्यसले आफ्नो बडीबाट पानीलाई पास गर्न सक्ने क्यापेसिटी छ भने खालको छ भने त्यसलाई हामी पर्मेबल स्पर भन्छौँ। अथवा इम्पर्मेबल स्पर भने यताबाट आएको पानीलाई सबै छेक्छ, रोक्छ, आफ्नो बडीबाट पास हुन दिँदैन भने त्यसलाई हामी इम्पर्मेबल स्पर भन्छ। जस्तै यहाँ चाहिँ अब कुनै चाहिँ वालको कङ्क्रिट वाल अथवा चाहिँ मेसिनरी वालकै चाहिँ स्पर बनाइदियो भने त्यसले पानीलाई पास हुन दिँदैन, त्यसलाई हामी के भन्छौँ, इम्पर्मेबल स्पर। अथवा कुनै सिट पाताहरू राखिदिएर पनि हामी के गर्न सक्छौँ, स्परको काम गर्न सक्छौँ है। त्यस्तो छ भने इम्पर्मेबल स्पर हो। बेस्ड अन द पर्मेबिलिटी अफ स्पर, these are the sphere of fluid in nature that have they do not need water to pass through them. They may be special. They need special protection and provided with launching as well as stone pitching. भनेको दुईतिर के हुनु पर्यो, यो हेर्दाखेरि प्लान हो, यसको सेक्सन हेऱ्यो भने गाइड ब्याङ्कको जस्तै सेक्सन हुन्छ के, गाइड ब्याङ्कको जस्तो सेक्सन हुन्छ। यतापट्टि नि यो लन्चिङ एप्रोन हुन्छ, यतापट्टि लन्चिङ एप्रोन हुन्छ है। पानी यसरी बगेको छ, अब यसलाई प्रोटेक्सन गर्नको त्यो प्रोभाइड गरेको हुन्छ। द डिजाइन इज सिमिलर टु द्याट अफ द गाइड ब्याङ्क विथ एन एप्रोन। गाइड ब्याङ्कको चाहिँ एप्रोन सहितको चाहिँ कन्सिडर गर्यो भने यसको डिजाइन पनि गाइड ब्याङ्कको जस्तै हुन्छ, यस्तो खालको है।
यो स्ट्रक्चर माथिबाट हेर्दाखेरि हामीले यो 3 मिटरको यो लामो लौरोसम्म देखाएको, अरू भाग के हुन्छ यसमा स्लोप हुन्छ, लन्चिङ अपलोड पनि हुन्छ है। यो नर्मल सेक्सन भयो। अब नोज अथवा बेन्ड भएको सेक्सन छ भने यस्तो खालको सेक्सन चाहिँ नि गाइड ब्याङ्कको हुनसक्छ। यसमा चाहिँ नि यो 1 मिटर थिक स्टोन पिचिङ देखाएको छ, माथि 3 मिटरको वेट 2:1 को स्लोप भयो होइन। बिचमा चाहिँ के भरेको हुन्छ, स्यान अथवा ग्राभल भरेको हुन्छ। त्यसलाई माथिबाट चाहिँ नि यसलाई चाहिँ के गरिदिएको छ, प्रोटेक्सन गरिदिएको छ। अनि पानीले पनि यसलाई के गर्न सक्दैन, कोदाले लान सक्दैन। यसले के गरिदियो, एउटा चाहिँ स्ट्रक्चरको रूपमा यसले काम गर्न सक्छ है। त्यस्तै अर्को चाहिँ नि कङ्क्रिट ब्लक ओभर पिचिङ भनेको यो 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 पिचिङ वा पिचिङको माथि पनि अझै यो चाहिँ रेक्टेङ्गुलर कङ्क्रिट ब्लकहरू प्रोभाइड गरेर अझै यसलाई पनि के गर्न सकिन्छ, बचाउन सकिन्छ। यो चाहिँ के भयो, नोज हेडमा चाहिँ भने यस्तो हुन्छ, नर्मल सेक्सनमा भने यस्तो भयो होइन। नोज हेड भनेको चाहिँ नि जुन चाहिँ नि पानीले हिर्काउने खालको चाहिँ नि स्टेटको छेउको नोजको पोर्सन चाहिँ यस्तो खालको चाहिँ स्ट्रक्चर हुनसक्छ। पर्मिएबल भन्ने बित्तिकै as from their name they permit water to pass from their body. They only obstruct the flow, reducing the current of the river, causing silt deposition. Therefore they use in rivers carrying huge sediment load in suspension. They also help to reduce erosive strain the flow and hence help to prevent the local bank erosion. They are generally of submerged type, so they may not generate turbulence, and then if they are overturned by water. They are made by cheaper material than the permeable cornice. They may be timber or bamboo spur, rock or stone fill spur, filled in between the wooden piles and stake, filled in wire crates. They are the permeable spurs made up from the permeable spur. They are generally made up of timber or bamboo, or maybe stone fill or rock fill in the wire meshes. Okay, this is the permeable spur. They let water to pass through their body, but they help to minimize the flow velocity, flow current, and so the deposition will occur near the eroded bank of the river. Now, based on shape, these are the shape of the spur. This is the straight spur. This yellow line is the bank of the river, and the blue line is the spur. Okay, the shape of the spur is straight, so that this is the straight spur. Okay, now this yellow line is the bank, and the blue line is the spur. Okay, and for this spur, this is the straight spur provided with the this spur's nose is protected by providing another spur here. Okay, which forms the shape of T. This is the T spot, and this is the yellow line is the bank of the river. The shape of the river spur is just like the uh, hockey stick. So this is the hockey spur. This is the shape of the spur. The flow is from this direction, and the flow is attracting in this direction. The flow is from this direction, and it maintains the flow, and flow is from this direction, and the flow is diverted towards the middle section of the middle part of the river. Okay, these are the spurs based on the shape: straight spur, hockey shape spur, and the T shape spur. Like that, you can see the shape of the spur here. Okay, now based on the direction or function of the spur, the normal spur. This is the normal spur. This yellow line is the river bank. The spur is provided just perpendicular to the bank of the river. The river water may flow in the middle part of the river, so that this spur may not let the flow towards the weaker bank. It is aligned in the direction perpendicular. This is the normal perpendicular direction to the flow direction extending from bank of the river. It reduces the flow current rather than repelling or attracting water from or towards the bank, and maintaining flow at center mainly maintain गर्छ. Attracting spur. If you provide the spur towards the downward direction of the flow, in the direction right side of the perpendicular direction, that is downward direction, towards the downward direction of the flow, along the flow direction, if you provide the spur
and the direction is flow is in this direction. If you provide the spur along the direction of the flow, then this spur helps to attract the flow towards the edge, towards the bank of the river, where the spur is constructed. Okay, this is the attracting spur. If you provide the spur, uh, the flow direction is here, and if you provide the spur against the flow direction, then this spur helps to repel the flow towards the outer bank. Okay, towards the another bank. This is the repelling spur, this is the attracting spur, this is the normal spur. Now, design of spur. For the design of spur, see, it is similar to the design of the guide wire. The length of the spur is calculated by L is equal to 1.5 to 2 times depth of the flow of water. If the length of the spur is taken as 1.5 to 2 times depth of the flow of water, usually restricted to 20% of the width of the river. The length of the spur should not be greater than 20% width of the river, total width of the river. The embedded length of the spur into the guide bank. The portion of the spur that is inserted into the bank of the river. The portion of the spur that is penetrated or inserted into the bank of the river, that is LE, is a 1/4 to 1/3 of the total its length. Total, if the length of the river is 1.5 to 2 times depth of the flow, or 20% of the river width, then embedded portion of the spur into the bank must be its um, uh, its 25%. Okay, minimum be 25%. Now, inclination of spur, that is the angle of inclination of the slope, inclination of the spur towards the for the uh, for the attracting or repelling spur. The inclination angle is generally 10 to 30 with a normal line from the bank. This is the direction, the inclination direction. This is the direction, inclination, normal line from the bank. This is the theta. Theta, this value the angle of inclination of the spur from the bank. Spacing between two adjacent spurs. We have to provide many spurs, and the center to center distance between two adjacent spurs S is equal to 2.5 times length of the spur. Okay, 2 to 2.5 times length of the spur, or S is equal to 7 to 7.5 times height of the flow. Okay, at vertical position of spur exposed in the river, that is vertical position of the spur exposed in the river, L is equal to L cos theta, where L is equal to L minus L E. That is total length of the spur is L, and then capital L, and if the embedded portion into the bank is L E, then spur the projection of the spur into the water only is small L, if you know the small L, and the vertical projection of the spur height, then L is, H is equal to L cos theta. After finding the H value, the spacing of the spur may be 7 to 7.5 times H. You, you can use this formula, or you can use this formula. H is equal to 2.25 times total length of the spur, or 7 to 7.5 times total exposed vertical position of the spur in the river. Okay. Now, number of spur is calculated by this formula. Number of spur is LV plus, by S plus 1. One or two adjacent spurs should be provided upstream of the eroded bank for its protection. LV is equal to length of the bank to be protected. One or two additional spurs should be provided upstream of eroded banks for its protection. Length of the eroded bank is LV, then number of spur is equal to LV by S plus 1. Okay, that this one person is added here. Yeah, or two additional numbers should be added. Okay, number of spur is equal to length of the eroded portion of the bank divided by spacing of the spur plus 1. This is the total number of the spur. Now, total width of the spur. Total width of the spur is 3 to 6 meter at that of the guide bank.
Freeboard is 1 to 1.5 meter above the high flood level or for the non-submerged spur. Slope pitching is provided over 20 to 30% of the graded filter, centimeter of graded filter. Eastern pitching slope for sang 2:1, 3:1 or 5:1 for 8 nose. That is, the slope is 2:1 for sang portion means eastern portion, 3:1 from to eastern pitching for the slope great filter. Eastern pitching slope for sang 3:1, 3:1, 2:1, 3:1, 5:1 for head and nose. This is the sang portion is 2:1. This is the eastern portion of this spur. The eastern pitching is 2:1. For the head and nose portion, for the head and nose head portion, head and nose portion 3:1 to 5:1. For the head and nose portion, you can take the value of 3:1 to 5:1. Now thickness of the pitching. The thickness of the pitching is similar to the guide bank, 0.06 Q power 1 by 3. Width of the launching apron for the shank straight portion, that is the shank, and width of the launching apron W is equal to 1.5 T XR, and T is calculated by using this formula XR minus Y provided for both upstream and downstream along its full length of the shank. X is equal to 1.25 for nose. For X 1.25 for nose, you can take the X value as 2.25, where Y is the depth of the flow of water. Now thickness of apron. The thickness of apron T is calculated as 1.25 T. The thickness is more than the guide bank here. For the thickness of the apron is taken as 1.25 T. In the case of guide bank, the thickness of the apron is 1.9 T. But for the this is the spot, the thickness is 1.25 T for the straight portion and 1.5 T for the head or nose portion of the guide bank spot. Head or nose portion of the spot. Okay, this is the design criteria. Now, artificial cutoff. Another river training work is artificial cutoff. When the meandering river attains its maximum meandering condition and forming the shape of the horseshoe, at that condition, this river can be caught from here. Okay, this river can be caught from here, and the flow can be straight. Flow is make straight from this upstream side to downstream side portion here. This maintaining now the if you depend this during the excavation of this part, if you defend this part, then the flow will divert from this section to this section. The flow will not be flow through this maintaining portion of the river. If you This maintaining portion of the river may damage a lot of the area. Okay, may damage a lot of the it may damage the lot of the area, so that this area may get problem from this meandering tendency of the river. And for controlling this meandering effect, the river can be made straight by providing the artificial cutoff when the river meandering gets extreme condition and forming the shape of the horseshoe bend. Okay, when the meandering of river reaches to extreme condition and develop into a horseshoe bend, it may be cut across the neck at high flood and create a straight channel for itself naturally. If you cut here during the high flood, the river will flow in this direction. Okay, river will flow in this direction and changing this maintaining direction rather than this direction. Okay, but artificial cutoff is done in the similar manner. If you naturally, sometimes the river may also after attaining the horseshoe bend to the extreme condition, then naturally the river may flow in this direction. That is the natural cutoff. But artificial cutoff is done in a similar manner for the curved or meander river flow bend to protect the valuable properties. There may be valuable properties here and here.
So this channel is diverted to this stator ridge. Okay, access from the river flow by providing artificial contact at the neck point of the curve, when the river water is diverted to the flow through such straight cut off portion. This is the this is the this yellow this brown line is the artificial cutoff. Sometimes when very heavy meandering develops near bridge, and there is a danger of its encroachment too heavily into the still water area, or otherwise dangerously approaching the embankment, it becomes necessary to dig a cutoff channel, which will ultimately develop and help in the diversion of the river through it. To make it economical, a pilot channel cut is usually made. This is the pilot channel. Okay, pilot channel made where there is a low flow in the river, and full development of the channel takes place during the flow. This cut-off channel should preferably have at least three times the river's straight horizontal slope. The upstream in should take off from where the bed load of main channel has less than the average amount of the coarse materials. That is from the active part of the channel where the velocity is more. If the high velocity here is high, the velocity here is high. After meandering, the velocity will reduce. Okay, so velocity here high, straight flow. Velocity is high, so you have to make the cut-off channel here. Okay, the entrance of the pilot cord should be bell shaped. This shape must be bell shaped. If you look at the bottom of the bell, then the shape of the bell is the mouth of the bell at the bottom side is wider. Okay, for the opening of this opening channel, the opening initial part of this opening of this flow of the pilot channel, this opening must be wider than the straight wire portion of the or downstream portion of the pilot channel. Okay, that must be bell shaped entry. The pilot cord should be designed to a deep section such that R by L square is greater for the cord than for the original course. That is the that so that R divided by L square is greater for the cord than for the original course. That is the R is the hydrodynamic radius, L is the length of the section. If you compare this original channel and if you compare this pilot channel, the portion of the R by L square is greater for the for provided for this pilot cord. Deeper section must be provided. Okay. Now this Peace Island. This blue portion is the Peace Island. Artificial island created in the river bed projected by the revetment or stone pitching from all the sides. This line attacks the flow and help water to concentrate around them, so that widens the flow towards the bank may divert towards and maintain the deeper deep of flow in one, and in another they help to maintain bifurcated channel into the single channel by attracting flow towards them, as shown in figure. This is the this is the flow. If this flow is attaining in this way, in this direction, if this flow is bifurcated into two streams, single river is is the is a branch of here, and is the river flow towards this one river. From the single river, two bifurcated rivers are generated. So we have to make this bifurcated part to a single river. Then you have to construct this peace island over here. When the river flow in this direction, the tendency of river water to flow around the object. The, the tendency of river water to flow around the object and touching this object. Okay, this, if you provide the artificial cutoff here, then this artificial cutoff will attract the flow towards its circumference, that circumference part of the outer outer side of this
artificial island can attract the flow of the bifurcated river. Ultimately, this flow will flow by touching the pitched island portion, and ultimately this bifurcated river will be flow towards the same direction and maintaining the river to the single river. Okay, this is the this portion is the artificial cutoff. यो भने के त भन्दाखेरि यो धाजा फाटेर दुईटा रिभरमा चाहिँ जब परिणत हुने कन्डिसन आयो भने यो अहिले यो बिफ्रिकेटेड छैन भने के हुन्छ, एउटा रिभर यता जान्छ एउटा रिभर यता जान्छ, एउटा रिभर दुईतिर धाजा फाटेर के हुने दुईतिर जाने भयो। अब यस्तो नहोस् भन्नको लागि के त जहाँनिर अब धाजा त्यो ठाउँमा हामीले पिच एप्लाई गरिदियौँ भने यो पानीले के हुन्छ भन्दाखेरि आइल्यान्डको छेउछेउ किनार किनारै हुँदै बहेर आउँछ, यतातिरको पानी पनि के भन्छ यसरी किनार किनार भएर बहेर आउँछ। अल्टिमेटली के भयो दुईतिरको फ्लो एक ठाउँमा आएर मिट भएर के हुन्छ अब यो फेरि यो बिफ्रिकेटेड भएको रिभरलाई सिंगल रिभरमा चाहिँ हामी के गर्न सक्छौँ कन्भर्ट गर्न सक्छौँ। अनि यसरी के हुन्छ त भन्दाखेरि जब खोलाको पानी दुईतिर धारा फाटेर गयो भने त्यो पानीको हाइट घट्छ के, त्यो हुनाले त्यो वाइडेन हुन खोजेको रिभरलाई त्यो वाइडेन हुन खोजेन, यसरी वाइडेन हुन खोजेको रिभरलाई दुईतिर गएर वाइडेन हुन खोजेको रिभरलाई अब यसलाई साँगुराएर सानोमा चाहिँ बनाउने र यसको डेथ बनाउनलाई सिंगल फ्लो बनाइदिनु पर्ने हुन्छ। त्यसको लागि बिचमा के गर्नु पर्छ एउटा आर्टिफिसियल आइल्यान्ड क्रिएट गरिदियो भने यो पानी के भइदिन्छ त भन्दाखेरि एउटै फ्लो भएर चाहिँ यो आइल्यान्डको वरिपरिबाट चाहिँ पानी के भइदिन्छ फ्लो भएर अनि फेरि एकै ठाउँमा आएर मिसिन्छ होइन। भनेपछि यस्तो किसिमकोलाई भन्छ पिच आइल्यान्ड भनेको खोलालाई के गर्नु पर्यो, खोलालाई सिंगल फ्लोर धाजा फाटेर दुईतिर जाने छ भने त्यसलाई बचाउनको लागि के गर्नु पर्छ त्यस्तो ठाउँमा चाहिँ आर्टिफिसियल पिच आइल्यान्ड चाहिँ बनाइदियो अथवा आर्टिफिसियल आइल्यान्ड बनाइदियो भने त्यसलाई हामी पिच आइल्यान्ड भन्नुहुन्छ। पिच आइल्यान्ड भन्दा के हुन्छ यहाँभित्र चाहिँ एउटा आइल्यान्ड बनाउने हो, त्यो आइल्यान्डमा चाहिँ भित्रपट्टि चाहिँ स्यान्ड ग्राभल यस्तो चाहिँ मेटलहरू भरेको हुन्छ, बाहिरपट्टिबाट के अरे त्यसलाई कङ्क्रिटिङ गरेर चाहिँ त्यसलाई प्रोटेक्सन गरिदिएको हुन्छ ताकि भित्रपट्टिको चाहिँ त्यो ड्राई मेटेरियलहरूलाई चाहिँ नि खोलाको पानीले वास नगरोस् भन्नाले त्यसलाई प्रोटेक्सन गर्नको लागि बाहिर वरिपरिबाट के गरिदिएको हुन्छ त्यसलाई प्रोटेक्सन गरिदिएको हुन्छ। त्यो चाहिँ के भयो पिच आइल्यान्ड बनाउने आइल्यान्डलाई पिचिङ गर्नु बाहिरबाट पिचिङ गरिदिनु पऱ्यो कि त्यसलाई प्रोटेक्सन गरिदिनु पऱ्यो। प्रोटेक्सन गर्यो भने न खोलाको पानीले त्यसलाई बचाउँछ त्यो मेटेरियललाई। बालुवाहरू पुरेको छ ढुङ्गाहरू पुरेर चाहिँ आइल्यान्ड बनाएको छ अनि त्यो खुल्लै भइदियो भने के हुन्छ खोलाले जम्मै के भइदिन्छ त्यो आइल्यान्डलाई बगाएर लैदिन्छ। त्यो कुराले यसलाई के भन्छ खोलाको पानीले यहाँको चाहिँ मेटेरियललाई चाहिँ खियाएर नलाओस् भन्नको लागि बाहिरपट्टिबाट यसलाई प्रोटेक्सन गरिदिएको यस्तो आइल्यान्डलाई भन्छ पिच आइल्यान्ड है, जसको काम के हो बिफ्रिकेटेड भएको रिभरलाई सिंगल च्यानलमा कन्भर्ट गराउने। बुझ्यो यो? हेलो ल ब्याङ्क पिचिङ एन्ड लन्चिङ एप्रोन अघि नै गरिसकेँ। यो ब्याङ्कमा पिचिङ गरेको छ यो लन्चिङ एप्रोन हो। लन्चिङ एप्रोन फलिङ एप्रोन पनि भनिन्छ है। रिभर ब्याङ्क्स आर ड्यामेज बाई द रिभर वाटर वेभ टु प्रोटेक्ट द ब्याङ्क्स पिचिङ वर्क्स अफ स्टोन्स ब्रिक्स अर कङ्क्रिट ब्लक्स क्यान बी दिज आर द पिचिङ वर्क्स। साइड स्लोपमा पिचिङ गरेको छ भने त्यसलाई के भन्छ ब्याङ्क पिचिङ भन्छ। The slope of pitching varying from 1:1 to 2:1 vertical to prevent undercutting of banks. Lunging is अब यो ब्याङ्कलाई तलबाट गरेको यो तल्लो भाग यो चाहिँ के हो लन्चिङ एप्रोन इज प्रोभाइडेड। लन्चिङ एप्रोन भने के हो भन्ने कुरा मैले अगाडि नै यहाँ गराइसकेको छु। यहाँ भनिदिइसकेको हुनाले लन्चिङ एप्रोनको मैले त्यति यहाँ गरेको छैन लेखेको छैन, लेख्न त लेखेको होला अलिअलि है। लन्जिङ एप्रोन फाइनल पोजिसन आफ्टर फलिङ इन्टु स्क्रोल भनेको यसलाई स्क्रोलमा फलिङ भइसकेपछि के हुन्छ यस्तो यही स्लोमा आएर यसरी बसिदिन्छ। जस्तै गर्दाखेरि यो के हुने भयो यो स्टोन पिचिङ लाइन प्रोटेक्सन गर्नुभयो। यो हाम्रो यो स्लोपलाई यसले के गर्छ प्रोटेक्सन गर्ने काम गर्छ। यो चाहिँ के हो फलिङ एप्रोन भनेको यो तल्लो भाग हो। हेलो हासँग बुझ्यौ? हेलो हेलो सुने छैनौ क्या? बुझ्यो सर। च्याप्टर 6 सक्यो, थ्योरी भाग सक्यो। अब यसको चाहिँ डिजाइन गर्न बाँकी छ च्याप्टर 6 को। च्याप्टर 6 मा इम्पोर्टेन्ट भनेको यो गाइड ब्याङ्क र चाहिँ नि
हाम्रो चाहिँ नि स्पर हो हैन गाइड ब्याङ्कको धेरै धेरै इम्पोर्टेन्स छ सधैँ सोधेको छ त गाइड ब्याङ्क जेनरली जाजमा सोधेन भने पनि थ्योरीमा वाट आर द रिभर ट्रेनिङ वर्स भनेर गाइड ब्याङ्कको डिजाइन कसरी गर्छ भनेर सोधिदिन सक्छ क्या त्यो अब न्युमेरिकल नसोध्यो भने थ्योरीमा गएर सोधिदिन्छ कि है के हुन सक्छ रिभर ट्रेनिङ भनेर यस्तो सोधिदिन सक्छ थ्योरीमा नभए स्परको अथवा गाइड ब्याङ्कको डिजाइन सोध्छ उस्तो उस्तै हो स्पर र गाइड ब्याङ्कको डिजाइन अझै गाह्रो छैन यो तिमीहरूले पनि गर्न सक्छ यो फर्मुलाहरू यो हाल्यो भने हुन्छ भने थाहा पायो भने आफैले पनि गर्न सकिन्छ है त्यो पनि अब एउटा दुइटा हिसाब हामीले गर्छौँ त्यसपछि यो च्याप्टर 6 सकिन्छ अब आज तिम्रो क्लास चाहिँ छैन मेरो अब दिउँसो हेलो छ सर एउटा पिरियड छ आज त्यही भएर त्यसमै हामी डिजाइन गरौँला है ल यति नै भयो ल आज यति नै हो म तिम्रो एटेन्डेन्स लिन्छु